तो हेलो एभ्रिवान वेलकम ब्याक र आज चाहिँ हामीहरू फेरि सिटिभिटी इन्ट्रान्समा सोधेका पास्ट क्वेसन्सहरूलाई डिस्कस गर्नेछौँ र चाहिँ भिडियोको पार्ट 2 रहेको छ। यदि तपाईँले पार्ट 1 हेर्नुभएको छैन भने मैले चाहिँ डिस्क्रिप्सनमा र कमेन्टमा लिङ्क हालिदिनेछु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सो हुन आजको यस भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ काउ इज ड्यास युजफुल एनिमल र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ काउ इज अ युजफुल एनिमल। त्यसै गरी क्वेसन नम्बर 2 मा भनेको छ It took them dash hour and a half to complete painting र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एन। क्वेसन नम्बर 3 मा भनेको छ हार्ड वर्क इज द की ड्यास एभ्री सक्सेस र राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 2। क्वेसन नम्बर 4 मा भनेको छ नेभर थिङ्क यु आर इन्फेरियर ड्यास एनीवन एल्स र राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2। क्वेसन नम्बर 5 आई एम भेरी थर्स्टी आई ड्यास सम ड्रिङ्क्स राइट एन्सर अप्सन नम्बर सी जो गरेको छ 1। क्वेसन नम्बर 6 डु यु नो वाट टाइम ड्यास राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इट इज। त्यसै गरी क्वेसन नम्बर 7 मा हामीलाई सोधेको छ द नेगेटिभ अफ एनी अफ देम विल डु इज ड्यास राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ नन अफ देम विल डु। क्वेसन नम्बर 8 देयर इज हार्डली एनी वाटर ड्यास राइट एन्सर अप्सन नम्बर ए is there. Question number 9 neither is good dash right answer option number C are they. Question number 10 the answer wasn't known that means dash the answer right answer option number A no one knew. Question number 11 I hate being laughed at this means I hate right answer चाहिँ option number A जो गरेको छ people laughing at me. Question number 12 unless you dash the work you can't go home right answer option number B जो गरेको छ complete. Question number 13 dash sometime I have visited you र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ had I had. त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ I have to get the letter dash र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ printed. क्वेसन नम्बर 15 she will make you dash at her right answer option number B जो गरेको छ shout. क्वेसन नम्बर 16 your handwriting is dash र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ legible. त्यसै गरी क्वेसन नम्बर 17 मा भनेको छ we look after our children dash राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ with love. क्वेसन नम्बर 18 the convict dash for his crime right answer option number B was hanged. Question number 19 dash the powerful judge so crocodile couldn't do much harm to the elephant right answer option number B जो गरेको छ despite. Question number 20 no one knows dash she comes from right answer option number B जो गरेको छ where. Question number 21 you have been busy with this dash the last week right answer option number A जो गरेको छ since. त्यसै गरी क्वेसन नम्बर 22 मा हामीलाई भनेको छ क्यान यु हेल्प मी राज आई आस्क्ड दिस मिन्स आई आस्क्ड राज ड्यास आई क्यान राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इफ ही क्यान हेल्प मी. क्वेसन नम्बर 23 आई रिप्लाइड इट्स 10 to 10 when my sister asked me ड्यास र राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वाट टाइम इट इज. क्वेसन नम्बर 24 the boss wanted to know who had done that so badly dash right answer चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ does do it. क्वेसन नम्बर 25 the police dash searching for the criminal right answer अप्सन नम्बर बी हुन्छ जो गरेको छ आर. क्वेसन नम्बर 26 the cost of these articles dash risen sharply यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ has. त्यसै गरी क्वेसन नम्बर 27 को चाहिँ हामीलाई यो रिड प्यासेज भनेको छ यो प्यासेज पढ्दै चाहिँ हामीलाई एन्सर दिनुपर्ने हुन्छ. सो एकपल्ट तपाईँहरू यसलाई राम्ररी पढ्नुहोस्. र क्वेसन नम्बर 27 भनेको छ द राइटर इज डिस्क्राइबिङ द सिनेरी एज सिन ड्यास राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ एट नुन. त्यसै गरी क्वेसन नम्बर 28 मा भनेको छ द वर्ड लफ्टी इज युज टु मिन ड्यास राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ हाई. Question number 29 the word dash in the passage gives opposite meaning of the word went up यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ descended. त्यसै गरी क्वेसन नम्बर 30 मा भनेको छ
The word brooks are used in the text means dash. Right answer option number B जो करेक्ट छ streams. त्यसै गरी क्वेसन नम्बर 31 मा हामीलाई सोधेको छ M and N are subsets of U if N U is equal to 30, M is equal to 17 and N is equal to 19 and M union N complement is equal to 6. What is the value of M intersection N whole complement? र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 18. क्वेसन नम्बर 32 व्हाट इज द रेडियस अफ ए स्फियर हुज सर्फेस एरिया इज 16 पाई सेन्टिमिटर स्क्वायर. यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 2 सेन्टिमिटर. क्वेसन नम्बर 32. क्वेसन नम्बर 33 मा हामीलाई सोधेको छ व्हाट इज द भोल्युम अफ अ सिलिन्डर इट्स हाइट एन्ड रेडियस अफ द बेस आर 10 सेन्टिमिटर एन्ड 7 सेन्टिमिटर रेस्पेक्टिभली. यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 1540 सेन्टिमिटर क्युब. त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ व्हाट इज द हेरोन्स फर्मुला टु फाइन्ड द एरिया अफ ट्रायंगल. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ रुट अन्डर एस एस माइनस ए एस माइनस बी एस माइनस सी. क्वेसन नम्बर 35 price of watch is 4000 if the price is discounted by 200. what is the discount percentage? र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 5%. क्वेसन नम्बर 36 at what rate percentage compound interest will rupees 625 amount to rupees 729 in 2 years. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 8%. त्यसै गरी क्वेसन नम्बर 37 मा भनेको छ इफ ए इज इक्वल टु 2 बी इज इक्वल टु 3 सी इज इक्वल टु -1 व्हाट इज द भ्यालु अफ ए टु द पावर ए बी टु द पावर सी एन्ड सी टु द पावर ए. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 24. क्वेसन नम्बर 38 इफ ए टु द पावर एक्स इज इक्वल टु 1/64 व्हाट इज द भ्यालु अफ एक्स. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ -2. साथीहरु चाहिँ यो क्वेसनहरु चाहिँ तपाई आफै सोल्भ गर्दै जानुहोस् र कहीँनिर प्रब्लम आउँछ भने कमेन्ट गर्नुहोस् मैले चाहिँ त्यसको सर्ट भिडियो बनाएर हाल्दिने छु. त्यसै गरी क्वेसन नम्बर 39 भनेको छ इन द फ्लोइङ फिगर एबीसी इज अ प्यारालेलोग्राम इफ द एरिया एबीसी इज इक्वल टु 10 to 2 स्क्वायर सेन्टिमिटर व्हाट इज द एरिया अफ द प्यारालेलोग्राम एबीसीडी. यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 20 to 2 सेन्टिमिटर स्क्वायर. क्वेसन नम्बर 40 इन द एडजोइनिङ सर्कल ओ इज द सेन्टर एन्ड एंगल एआरसी इज इक्वल टु 125 डिग्री what is the value of x. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 110 डिग्री. त्यसै गरी क्वेसन नम्बर 41 मा हामीलाई सोधेको छ इफ एरिथमेटिक मिन अफ द डाटा 65x8327 इज 5 व्हाट इज द भ्यालु अफ x. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 4. त्यसै गरी क्वेसन नम्बर 42 मा भनेको छ व्हाट इज द एरिया अफ ट्रायंगल एमएनआर इफ एमएन इज इक्वल टु 10 to 2 centimeter NR is equal to 16 centimeter and angle MNR is equal to 45 degree. र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 80 सेन्टिमिटर स्क्वायर. त्यसै गरी क्वेसन नम्बर 43 मा सोधेको छ अ कार्ड इज टर्न्ड randomly from a well shuffle pack of 52 cards what is the probability of getting queen or dove. र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 4/13. त्यसै गरी क्वेसन नम्बर 44 मा भनेको छ इफ p इज इक्वल टु 16 r इज इक्वल टु 21 व्हाट इज द म्याक्सिमम भ्यालु अफ p इन्टरसेक्सन r. राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 16. क्वेसन नम्बर 45 मा भनेको छ which one is the HCF of x³ minus y³ and 2x² minus xy minus y². यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ x³ minus y³ 2x plus y. त्यसै गरी क्वेसन नम्बर 46 मा हामीलाई भनेको छ अ वाच बाउट फर ₹800 एन्ड सोल्ड फर ₹920 व्हाट इज द गेन पर्सेन्ट. र राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 15%. क्वेसन नम्बर 47 व्हाट इज द टोटल सर्फेस एरिया अफ द हेमिस्फियर ह्याभिङ द रेडियस 7 सेन्टिमिटर. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 616 सेन्टिमिटर स्क्वायर. त्यसै गरी क्वेसन नम्बर 48 मा सोधेको छ the volume of adjoining triangle prism is 240 cubic centimeter if AB perpendicular to BC AB is equal to 6 centimeter and BC is equal to 8 centimeter what is the length of CD. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 10 सेन्टिमिटर. त्यसै गरी क्वेसन नम्बर 49 मा भनेको छ what is the area of a triangle whose each side is equal to 2x centimeter. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ √3x स्क्वायर सेन्टिमिटर. क्वेसन नम्बर 50 मा भनेको छ इफ √x + 2 = 2 व्हाट इज द भ्यालु अफ x.
र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 2। त्यसै गरी क्वेसन नम्बर 51 मा भनेको छ when a number is increased by 25% becomes 60 what is the number? राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 35। त्यसै गरी क्वेसन नम्बर 52 मा भनेको छ in the adjoining figure O is the center of the circle, angle COD is equal to 110 degree. What is the value of angle ABD? र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 35 डिग्री। क्वेसन नम्बर 53 मा भनेको छ in the given circle with the center O AB is equal to tangent, AB is a tangent of the circle at a point A. If OA is equal to 5 cm and AB is equal to 12 cm, what is the length of BC? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 8 cm। त्यसै गरी क्वेसन नम्बर 54 मा भनेको छ वाट इज द भोल्युम अफ द गिभन स्क्वायर बेस पिरामिड इफ BC इज इक्वल टु 10 cm एन्ड OP इज इक्वल टु 12 cm? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 400 cm3। क्वेसन नम्बर 55 द मार्क प्राइस अफ अ क्यालकुलेटर इज रुपिज 460 वाट इज द सेलिङ प्राइस अफ इट 10% डिस्काउन्ट इज एलाउड? राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 414। क्वेसन नम्बर 56 मा हामीलाई सोधेको छ the current price of a machine is rupees 15,000 if its price depreciated at the rate of 10% per year what will be the price of the machine after 2 years? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 12,150। क्वेसन नम्बर 57 मा भनेको छ इफ द टाइम्स 5 टाइम्स अफ द स्क्वायर अफ नेचुरल नम्बर इज 60 80 वाट इज द नम्बर? यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 4। त्यसै गरी क्वेसन नम्बर 58 मा भनेको छ 2x 3x plus 1 3x plus 5 5x plus 7 55 60 and 68 are in ascending order. If the first quartile of the given data is 20 what will be the value of x? राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ 7। त्यसै गरी क्वेसन नम्बर 59 मा हामीलाई सोधेको छ from the cards number 5 to 30 a card is drawn randomly what is the probability of the card drawn is to be a square number card? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 3/26। क्वेसन नम्बर 60 मा भनेको छ वाट इज द स्ल्यान्ट हाइट अफ द एडजोइनिङ कोन? राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ √h² प्लस r²। क्वेसन नम्बर 61 इफ A and B working together can complete a piece of work in 7/5 days if B alone can do the same work in 18 days in how many days A alone can complete it? राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 12 days। त्यसै गरी क्वेसन नम्बर 62 मा हामीलाई सोधेको छ इन द गिभन ट्रायंगल PQR if PR is equal to 12 cm QR 8 cm what is the area of the triangle PQR is equal to 20 cm square centimeter what is the measurement of the angle PRQ in degree? र राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ 30 डिग्री। क्वेसन नम्बर 63 द मार्क प्राइस अफ एन आर्टिकल इज रुपिज 1800 वाट विल बी इट्स सेलिङ प्राइस इन्क्लुडिङ 10% भ्याट? राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ 1980। क्वेसन नम्बर 64 इन द एडजोइनिङ फिगर ABC इज अ ट्यान्जेन्ट अफ अ सर्कल and B is a point of contact. If B is equal to BC and angle ECB is equal to 35 degree what is the value of BDE? राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 70 डिग्री। त्यसै गरी क्वेसन नम्बर 65 मा भनेको छ इन द एडजोइनिङ सेन्टर O is the center of the circle if AB is equal to AC what is the value of angle ACB? र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 45 डिग्री। त्यसै गरी क्वेसन नम्बर 66 मा भनेको छ द युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट क्यापिटल G has unit dash? राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। क्वेसन नम्बर 67 मा भनेको छ द भ्यालु अफ G इज dash? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ इज ग्रेटर एट द पोल्स देन द इक्वेटर। सो क्वेसन नम्बर 68 मा भनेको छ द फर्मुला युज टु क्यालकुलेट द लिक्विड प्रेसर इज dash? राइट एन्सर अप्सन नम्बर डी जो रहेको छ P इक्वल टु HTG। क्वेसन नम्बर 69 विच अफ द फ्लोइङ इज द स्टेटमेन्ट अफ आर्किमेडिक प्रिन्सिपल? राइट एन्सर अप्सन नम्बर बी जो रहेको छ द वेट अफ लस्ट अफ अ बडी इज इक्वल टु द वेट अफ द डिस्प्लेस फ्लुइड। क्वेसन नम्बर 70 pressure in the liquid does not depend on dash? राइट एन्सर अप्सन नम्बर बी जो रहेको छ मास अफ द लिक्विड। त्यसै गरी क्वेसन नम्बर 71 मा भनेको छ द सन इज मेड मेनली अफ र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ हाइड्रोजन एन्ड हिलियम। क्वेसन नम्बर 71 मा भनेको छ 3 रिन्युएबल सोर्सेस अफ एनर्जी आर dash?
राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ सोलर एनर्जी बायोमास टाइड। र त्यसै गरी क्वेसन नम्बर 73 मा भनेको छ द सब्सटेन्स विथ लिस्ट स्पेसिफिक हिट क्यापेसिटी इज डैश। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मर्क्युरी। क्वेसन नम्बर 74 द डेन्सिटी अफ वाटर इज मैक्सिमम एट। राइट एन्सर अप्सन नम्बर बी जो गरेको छ 4 डिग्री सेल्सियस। क्वेसन नम्बर 75 when the object is kept between f and 2f in convex lens dash। र राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो चाहिँ इमेज फर्म इज इन्भर्टेड रियल इनलार्ज एन्ड बियोन्ड 2f। क्वेसन नम्बर 76 if a student uses spectacles of power -2 diopter what is the focal length of that lens। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 50 सेन्टिमिटर। क्वेसन नम्बर 77 मा भनेको छ द डिभाइस used to increase or decrease the alternative electromotive force। र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ ट्रान्सफर्मर। क्वेसन नम्बर 78 मैग्नेटिक इफेक्ट अफ करेन्ट इज इन्भेन्टेड बाई। राइट एन्सर अप्सन नम्बर सी हान्स क्रिस्टियन ओर्स्टेड। क्वेसन नम्बर 79 an applicable of power 500 watt is connected to 220 voltage supply and operated for 80 minutes what is the cost of the electricity consumed if the charge is ₹6 per unit। र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ ₹4। क्वेसन नम्बर 80 मा भनेको छ डैश आर अल्कलाइन अर्थ मेटल। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ बेरिलियम म्याग्नेसियम क्याल्सियम। क्वेसन नम्बर 81 मा भनेको छ फ्लोइङ इक्वेसन सोज डैश। राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ एसिड बेस रिएक्सन। त्यसै गरी क्वेसन नम्बर 82 मा भनेको छ बोतल कन्टेन्स डाइल्युट सल्युसन अफ vinegar and bottle B contains sodium carbonate solution when pH paper is immersed in A and B charge colors is dash respectively। र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ ओरेन्ज एन्ड ब्लू। क्वेसन नम्बर 83 मा भनेको छ इन अ ल्याबोरेटरी कार्बन डाइअक्साइड ग्यास इज प्रिपेयर्ड बाई द रिएक्सन बिट्विन डैश। राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ क्याल्सियम कार्बोनेट एन्ड डाइल्युट हाइड्रोक्लोरिक एसिड। क्वेसन नम्बर 84 द ओर अफ सिल्वर इज डैश। राइट एन्सर अप्सन नम्बर सी जो गरेको छ अर्जेन्टाइट। क्वेसन नम्बर 85 डैश इज द मोलिकुलर फर्मुला फर इथानोल। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ C2H5OH। त्यसै गरी क्वेसन नम्बर 86 मा भनेको छ पाइरेक्स ग्लास इज द मिक्सचर अफ डैश। र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ सिलिका सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेट एन्ड बोरिक अक्साइड। त्यसै गरी क्वेसन नम्बर 87 मा भनेको छ एनिमल्स विथ सफ्ट स्किन एब्सेन्स अफ नेक एन्ड एक्सटर्नल फर्टिलाइजेसन इज द क्यारेक्टरिस्टिक अफ क्लास। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एम्फिबियन। त्यसै गरी क्वेसन नम्बर 88 मा भनेको छ फ्लोइङ आर द सिम्पटम्स अफ डिजिज डैश एयर मिडियम फिभर थ्रोट पेन एन्ड कफ स्किन र्यासेस। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ मिल्सेस। त्यसै गरी क्वेसन नम्बर 89 मा भनेको छ कन्ट्र्याक्सन एन्ड रिल्याक्सन अफ अ ब्लड भेसल इज डन बाई। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ मेडुला अब्लङ्गाटा। क्वेसन नम्बर 90 मा भनेको छ डैश इज द हर्मोन दैट बैलेंस क्याल्सियम इन ब्लड। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ प्याराथर्मोन। क्वेसन नम्बर 91 डीएनए गेट डबल्ड इन डैश फेज। र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ इन्टरफेज। क्वेसन नम्बर 92 क्रसिङ ओभर टेक्स प्लेस डैश स्टेज अफ म्योसिस फर्स्ट। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ प्याचेटिन। क्वेसन नम्बर 93 मा भनेको छ द टाइप अफ एसेक्सुअल रिप्रोडक्सन इन म्युकर इज डैश। राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ स्पोरुलेटेसन। क्वेसन नम्बर 94 मा भनेको छ द अम्ब्रेला सेप पार्ट अफ द मसरुम इज डैश। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ पिलस। 95 द पार्ट अफ पल्मोनरी सर्कुलेसन। राइट एन्सर अप्सन नम्बर बी जो रहेछ राइट भेन्ट्रिकल पल्मोनरी आर्टरी लङ्स पल्मोनरी भेन टु लेफ्ट अट्रियम। त्यसै गरी क्वेसन नम्बर 96 मा भनेको छ द नाइट्रोजन बेस अफ डिएनए आर डैश। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ एडेनाइन थाइमाइन साइटोसिन एन्ड गाइनाइन। त्यसै गरी क्वेसन नम्बर 97 मा भनेको छ द प्रोसेस अफ कन्भर्सन अफ एटमोस्फेरिक नाइट्रोजन टु नाइट्रेट इज कल्ड डैश। राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ नाइट्रोजन फिक्सेसन। क्वेसन नम्बर 98 इभोल्युसन अफ द फर्स्ट मैमल वाज अकर्ड इन डैश एरा। राइट एन्सर अप्सन नम्बर सी जो रहेछ सेनोजिक। क्वेसन नम्बर 99
In the dash layer of the atmosphere, with increase in the altitude from the earth's surface, temperature of the layer decreases with a set of 6.5 degrees Celsius per kilometer. Right answer option A, जो गरेको छ troposphere. Question number 100, end of the life of the sun is dash. राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ रेड जाइन्ट. सो हेर्नुभएको सेटहरू. सो यो चाहिँ 2075 मा सोधिएको क्वेसन हो. सो हेर्नुहोस्, भिडियो सुरु गरौँ. र पहिलो क्वेसन भनेको छ इट्स 10 o'clock ड्यास माई वाच. र राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ अन. क्वेसन नम्बर 2 मा भनेको छ माई मदर एडभाइस मी टु गो फर अ वाक ड्यास फ्रेन्ड. राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ विथ. क्वेसन नम्बर 3 मा भनेको छ नोबडी हेल्प मी व्हेन आई वाज अनकन्सियस ड्यास. राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ डिड दे. क्वेसन नम्बर 4 भनेको छ आई ड्यास माई फिङ्गर इट इज ब्लिडिङ नाउ. र यसको राइट एन्सर अप्सन नम्बर सी, जो गरेको छ ह्याभ ब्लेड. क्वेसन नम्बर 5 मा भनेको छ रञ्जना डज नट लेबर हार्ड लेबर ड्यास हि फेल्स द इक्जाम. राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 8. क्वेसन नम्बर 6 ह्याड हि वर्कड हार्ड हि ड्यास पोर. र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ वुड ह्याभ बिन. त्यसै गरी क्वेसन नम्बर 7 भनेको छ आई लभ पिपुल प्रेजिङ माई क्लोज. द प्यासिभ भोइस अफ दिस सेन्टेन्स इज. राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ आई लभ ह्याभिङ माई क्लोज फ्रेस्ड. त्यसै गरी क्वेसन नम्बर 8 मा भनेछ द पोलिटिसियन एलोङ विथ हिज सपोर्टर्स ड्यास एक्सपेक्टेड टु एराइभ हियर. राइट एन्सर अप्सन नम्बर बी, जो गरेको छ इज. क्वेसन नम्बर 9 द प्लुरल फर्म अफ फर्मुला इज ड्यास. राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ फर्मुले. क्वेसन नम्बर 10 विच वान इज करेक्ट कम्प्यारेटिभ फ्रम अफ ब्याड. र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ वर्स. क्वेसन नम्बर 11 भनेको छ दे अलवेज साउट ड्यास नाइट इट इज ऱ्यादर डिस्कस्टिङ. र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ एट. त्यसै गरी क्वेसन नम्बर 12 भनेको छ योर एसाइनमेन्ट्स ड्यास. राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ आर बिङ इभ्यालुएटेड. क्वेसन नम्बर 13 भनेको छ मदर विल गिभ गट होम ड्यास 4 o'clock. र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ बाई. त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ विल वी ड्यास एक्रस द फिल्ड अ डग बिगेन टु चेज अस. र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ वेयर वाकिङ. क्वेसन नम्बर 15 भनेको छ लेट मी डु इट माई सेल्फ ड्यास. यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ विल यु. क्वेसन नम्बर 16 मा भनेको छ द नम्बर अफ होमलेस पिपुल ड्यास इन्क्रिज ड्रामेटिकली. राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ ह्याड. क्वेसन नम्बर 17 मा भनेको छ अ लार्ज नम्बर अफ पिपुल ड्यास एप्लाइड फर द जब. राइट एन्सर अप्सन नम्बर बी ह्याभ. क्वेसन नम्बर 18 अ लग्जरी होटेल ड्यास इन आवर टाउन. राइट एन्सर अप्सन नम्बर सी ह्याभ बिन मेड. क्वेसन नम्बर 19 मिल्सेस ड्यास ब्रोकन आउट इन आवर टाउन. राइट एन्सर अप्सन नम्बर डी इज. क्वेसन नम्बर 20 which of the following words is strongly spelled. राइट एन्सर अप्सन नम्बर ए क्ल्यारिफिकेसन. क्वेसन नम्बर 21 मा भनेको छ वाट इज द क्रिटिकल एङ्गल अफ ग्लास. राइट एन्सर अप्सन नम्बर बी, जो गरेको छ 42 डिग्री. क्वेसन नम्बर 22 which metal vapor is filled inside fluorescent lamp. राइट एन्सर अप्सन नम्बर सी मर्करी. क्वेसन नम्बर 23 what is the value of G at equator. राइट एन्सर अप्सन नम्बर बी 9.78. र यहाँनिर चाहिँ इक्वेटरको ठाउँमा पोल सोध्यो भने चाहिँ 9.83 हुन्छ. क्वेसन नम्बर 24 बेस्ड अन द विच प्रिन्सिपल हाइड्रोलिक ज्याक इज कन्स्ट्रक्टेड. राइट एन्सर अप्सन नम्बर ए पास्कल ल. क्वेसन नम्बर 25 विच अफ द फ्लोइङ इज युज इन लोकल एनेस्थेसिया. राइट एन्सर अप्सन नम्बर डी डाइथाइलिदर. क्वेसन नम्बर 26 मा भनेको छ which of the following method is used to separate mixture of sand and iodine. Right answer option number D evaporation. Question number 27 which gas is taken by plant during respiration. Right answer option number A oxygen. Question number 28 in which division of plant kingdom fawn plant belongs. Right answer option number D Pteridophyta. Question number 29 which bone is present in kneecap of human body. Right answer option number C patella. Question number 30 in which layer of atmosphere aeroplane fly. Right answer option number A stratosphere. Question number 31 mass is dash quantity. Right answer option number B scalar.
Question number 32. Moving air possesses. Right answer option number A, kinetic energy. त्यसै गरी क्वेसन नम्बर 33 मा भनेको छ A person who cannot see nearby objects clearly but can see distant objects distinctly is suffering from dash. Right answer option number A, long-sightedness. Question number 34. The atomic number of nitrogen is dash. Right answer option number B, 7. Question number 35. Water soluble metallic oxides and hydroxides are only R dash. Right answer option number D, alkalis. Question number 36. Carbon dioxide gas should be collected by the dash. Right answer option number D, जो गरेको छ upward displacement of water. Question number 37. Copper is dash. Right answer option number A, good conductor of heat and electricity. Question number 38. Which virus causes common cold? Right answer option number C, rhino. Question number 39. Mushroom is a dash fungus. Right answer option number C, जो गरेको छ saprophytic. Question number 40. In mitosis, which phase is called migratory phase? Right answer option number C, anaphase. Question number 41. For what value of x root under a equals to a to the power 3? Right answer चाहिँ option number B हुन्छ, जो गरेको छ 1/3. त्यसै गरी question number 42 मा भनेको छ if the length of a rectangle is twice and the breadth of its perimeter is 60 cm, find its length. Right answer चाहिँ option number B हुन्छ, जो गरेको छ 20 cm. Question number 43 मा भनेको छ in the given figure AB is a tangent, OB is a radius and angle OAB is equal to 30 degree. What is the value of the angle AOB? Right answer option number B हुन्छ, जो गरेको छ 60 degree. Question number 44 मा भनेको छ if the total surface area of the cone is 704 cm square and its base radius is 7 cm, the slant height of the cone is dash. Right answer option number C, जो गरेको छ 25 cm. Question number 45. What is the area of the triangle whose sides are 16 cm, 30 cm and 34 cm? Right answer option number D, 240 cm square. Question number 46. What is the probability of getting a 6 on dice and head on the coin when a dice is rolled and coin is tossed simultaneously? Right answer option number C, 1/12. त्यसै गरी question number 47 भनेको छ if US dollar 1 is equal to rupees 105.52, how much dollar can exchange with rupees 90.1312? र राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ $855.84. क्वेसन नम्बर 48 मा भनेको छ if A and B can do a piece of work in 10 days and 20 days respectively, in how many parts of the work do they work together in 3 days? Right answer option number D, 9/20. Question number 49. What percent of discount should be given in a doll costing 1800 so that the customer can purchase it at rupees 1500? Right answer option number B, 16.66%. Question number 50. Find the value of x from the Venn diagram. Right answer option number A, 5. Question number 51 मा भनेछ the area of the isosceles triangle is given by. Right answer option number D, जो गरेको छ 1/4 a root under 4 b square minus a square. Question number 52. The compound interest of rupees 1500 at 5% PA for 2 years will be. Right answer option number D, जो गरेको छ rupees 153.75. Question number 53. The factors x4 plus 4 are. Right answer option number D हुन्छ, जो गरेको छ x square minus 2x plus 2 x square plus 2x plus 2. त्यसै गरी क्वेसन नम्बर 54 मा हामीलाई सोधेको छ if the ratio of a 2-digit number 5:6 and their sum is 33, then the number will be. र राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेछ 15 and 18. 55 मा भनेको छ the value of x in the equation x square minus 5x plus 6 is equal to 0 are. राइट आन्सर अप्सन नम्बर ए, जो रहेछ 2 and 3. क्वेसन नम्बर 56 मा भनेको छ in the given figure the value of angle PAO is. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेछ 90 डिग्री. त्यसै गरी क्वेसन नम्बर 57 मा भनेको छ फाइन्ड द भ्यालु अफ 5 स्क्वायर बाई 5 क्युब
को होल पावर 4 into 5 3 5 by 5 4 whole power 2 into 5 4 by 5 2 whole power 3 र राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ 1. Question number 58. The sum of the two positive numbers is 60 and the difference is 20. Find the numbers. Right answer option number A जो करेक्ट छ 40 and 20. Question number 59. What type of sets are A is equal to 1 2 3 4 0 and B is equal to 0 5 6 7 8 र राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ कनेक्टेड. क्वेश्चन नम्बर 60 मा भनेको छ द आइटम अफ स्ट्याटिकल डाटा द्याट डिभाइड्स इन्टु द टु इक्वल पार्ट्स हाल्फ्स इज कल्ड. राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ मिडियन. सो हिनोभरको सेटहरू. सो अब चाहिँ हामीहरू पेइङ 2068 को क्वेसन पेपर सोल्भ गर्नेछौँ र पहिलो क्वेसन भनेको छ हि इज ड्यास युजफुल पर्सन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ अ हि इज अ युजफुल पर्सन. त्यसै गरी क्वेसन नम्बर 2 मा भनेको छ हि हेज बिन लर्निङ इङ्ग्लिस ड्यास 10 इयर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो करेक्ट छ 4 हि हेज बिन लर्निङ इङ्ग्लिस फर 4 इयर्स. त्यसै गरी क्वेसन नम्बर 3 मा भनेको छ सी सेल्डम डज द वर्क ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ डज सी. क्वेसन नम्बर 4 मा भनेको छ द प्रिन्सिपल एन्ड इङ्ग्लिस टिचर ड्यास गोइङ आउट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ इज. क्वेसन नम्बर 5 मा भनेको छ मिस्टर जोन ड्राइभ्स अ कार बट हि ड्यास अ बस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ डजन्ट ड्राइभ. क्वेसन नम्बर 6 मा भनेको छ द इलेक्ट्रिसिटी ड्यास अफ व्हिल हि वाज रिडिङ र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ वेन्ट. क्वेसन नम्बर 7 मा भनेको छ वाइ वेयर यु एब्सेन्ट हि आस्क्ड मी र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ वाइ आई ह्याड बिन एब्सेन्ट. त्यसै गरी क्वेसन नम्बर 8 मा हामीलाई सोधेको छ आई वाज मेड ड्यास मेडिसिन र राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ टु मेक. क्वेसन नम्बर 9 माई सिस्टर इज ड्यास एसएलसी डिग्री होल्डर र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो करेक्ट छ एन. क्वेसन नम्बर 10 मा भनेको छ हि इज फाउन्ड ड्यास म्युजिक र यसको राइट आन्सर चाहिँ सो सरी फर डिस्टर्बेन्स. क्वेसन नम्बर 10 मा भनेको छ हि इज फाउन्ड ड्यास म्युजिक र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो करेक्ट छ अफ. र क्वेसन नम्बर 11 मा भनेको छ सी वुड बेटर आस्क हर्स बस ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो करेक्ट छ ह्याडन्ट सी. क्वेसन नम्बर 12 मा भनेको छ द नेगेटिभ अफ सी डिड इट इज सी ड्यास इट यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो करेक्ट छ डिडन्ट डु. क्वेसन नम्बर 13 मा भनेको छ द स्काई इज ओभरकास्ट इट ड्यास सुन यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ इज गोइङ टु रेन. र क्वेसन नम्बर 15 मा भनेको छ आई वुड ह्याभ फ्लोन इफ आई ड्यास एन एरोप्लेन यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ बिकज. क्वेसन नम्बर 15 मा भनेको छ सरी यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ ह्याड. त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको छ द एस्नो क्वेसन अफ द गिभेन स्टेटमेन्ट सी हेज अ भेरी नाइस पिक्चर इज र राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ डज सी हेभ अ भेरी नाइस पिक्चर. क्वेसन नम्बर 17 मा भनेको छ आई ड्यास फर 20 इयर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो करेक्ट छ हेभ बिन टिचिङ. क्वेसन नम्बर 18 मा भनेको छ मोनिका ड्यास आई लाइक भेरी मच हेज रिसेन्टली गट अ जब र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ होम. त्यसै गरी क्वेसन नम्बर 19 मा भनेको छ अनलेस यु इन्भाइट हर सी ड्यास कम यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ वान्ट. क्वेसन नम्बर 20 मा भनेको छ द पिपुल ड्यास द लिडर्स किप देयर वर्ड्स र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ मेक. क्वेसन नम्बर 21 नोन वान स्टोल माई बुक ड्यास र राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ वाज नट स्टोलेन. क्वेसन नम्बर 22 आई विश आई ड्यास सक्सेस इन माई लाइफ राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ कस्टिङ सरी गट हुन्छ यसमा चाहिँ. र क्वेसन नम्बर 23 मा भनेको छ ब्रेड एन्ड बटर ड्यास अ लट नाउ डेज यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो करेक्ट छ कस्ट्स. क्वेसन नम्बर 24 माई टिचर आस्क्ड मी ड्यास राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो करेक्ट छ वाट माई नेम वाज. क्वेसन नम्बर 25 मा भनेको छ हु सल्भड इट द प्यासिभ फर्म इज यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो करेक्ट छ बाई हुम इट सल्भड. त्यसै गरी क्वेसन नम्बर 26 मा भनेको छ when the television dash on I found that it was not working properly र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो करेक्ट छ वाज स्विच्ड. र क्वेसन नम्बर 27 को चाहिँ हामीले प्यासेज पढेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ. सो प्यासेजलाई एकपल्ट राम्ररी हेर्नुहोस् र हामी फेरि अगाडि बढ्छौँ. र क्वेसन नम्बर 27 भनेको छ एट्रिट स्टार्टेड प्लेइङ सेलो व्हेन सी वाज ड्यास इयर्स ओल्ड राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो करेक्ट छ 3. क्वेसन नम्बर 28 मा भनेको छ एस्ट्रिड वाज बोर्न इन ड्यास
राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ स्टकहोम। र क्वेसन नम्बर 30 मा भनेको छ एस्टेड स्टडीड द हिस्ट्री अफ म्युजिक एन्ड कम्पोजिसन इन राइट एन्सर अप्सन नम्बर ए हुन्छ लन्डन। त्यसैगरी क्वेसन नम्बर 31 मा भनेको छ वाट इज द युनिट अफ 3 इन द स्ट्यान्डर्ड इन्टरनेसनल सिस्टम र यसको राइट एन्सर अप्सन नम्बर ए डी हुन्छ जो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यहाँ चाहिँ जी हुनुपर्ने क्यापिटल जी। र त्यसपछि क्वेसन नम्बर 32 मा भनेको छ विच अफ द फ्लोइङ इज नट अल्टरनेटिभ सोर्स अफ इनर्जी र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ फोसिल फ्युल। क्वेसन नम्बर 33 मा भनेको छ क्वान्टिटी अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु द ड्यास राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ टोटल नम्बर अफ मोलिक्युल्स द्याट अफ द बडी कन्टेन्ट्स। क्वेसन नम्बर 34 मा भनेको छ विच अफ द फ्लोइङ इज द करेक्ट युनिट अफ स्पेसिफिक हिट क्यापेसिटी यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ जुल पर किलोग्राम पर डिग्री सेल्सियस। क्वेसन नम्बर 35 मा भनेको छ when the light passes from air to water then the angle of refraction is dash यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ लेस देन एंगल अफ इन्सिडेन्स। क्वेसन नम्बर 36 मा भनेको छ which of the following is another name of long sightedness यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ हाइपरमेट्रोपिया। क्वेसन नम्बर 37 मा भनेको छ which of the following is not correct property of nichrome wire यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ इट हैज नट हाई रेसिस्टेन्स एन्ड रिएक्ट्स विथ अक्सिजन सी नम्बर। त्यसैगरी क्वेसन नम्बर 38 मा भनेको छ अन व्हिच प्रिन्सिपल डज एन इलेक्ट्रिक बेल वर्क र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ इट वर्क्स अन द म्याग्नेटिक इफेक्ट अफ करेन्ट। क्वेसन नम्बर 39 मा भनेको छ व्हिच ग्रुप अफ एलिमेन्ट्स रिप्रेजेन्ट नोबल और इनर्ट ग्यासेस यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ ग्रुप 8A और VIIA। क्वेसन नम्बर 40 मा भनेको छ इलेक्ट्रोनिक कन्फिगरेसन अफ पोटासियम इज राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर 3p6 4s1। त्यसैगरी क्वेसन नम्बर 41 भनेको छ द रेट अफ केमिकल रिएक्सन डिपेन्ड्स अपन ड्यास राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ बोथ ए एन्ड बी। क्वेसन नम्बर 42 मा भनेको छ which of the following is the physical property of a base राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ इट्स सोल्युसन इज स्लिपरी। त्यसैगरी क्वेसन नम्बर 43 मा भनेको छ द pH भ्यालु अफ वाटर इज ड्यास यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 7। क्वेसन नम्बर 44 मा भनेको छ द मोलिकुलर फर्मुला अफ क्विक लाइम इज ड्यास यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ CaO। क्वेसन नम्बर 45 व्हिच अफ द फ्लोइङ इज द युज अफ एमोनिया ग्यास राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ इट इज युज टु डेभलप ब्लू प्रिन्ट इन द म्याप्स। क्वेसन नम्बर 46 विच इज द मिनरल ओर अफ आइरन यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ हेमेटाइट। क्वेसन नम्बर 47 भनेको छ विच अफ द फ्लोइङ सो द जनरल फर्मुला अफ अल्केन्स र राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ CnH2n+2। क्वेसन नम्बर 48 व्हाट इज द फुल फर्म अफ IUPAC र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री। क्वेसन नम्बर 49 वाट इज द बेस्ट इक्जाम्पल अफ थर्मोसेटिङ प्लास्टिक र राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ ब्याकेलाइट। क्वेसन नम्बर 50 मा भनेको छ विच इज नट द इक्जाम्पल अफ एन्जियोस्पर्म र राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ पिनस। क्वेसन नम्बर 51 वार्म ब्लडेड एनिमल्स आर अल्सो कल्ड र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ हेमोथर्मिक। क्वेसन नम्बर 52 व्हिच अफ द फ्लोइङ इज द साइज अफ भाइरस राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 25 to 250 नैनोमिटर। क्वेसन नम्बर 53 मा भनेको छ व्हिच इज द कजेटिक अर्गानिजम अफ एड्स यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ प्यारामिक्जो भाइरस। क्वेसन नम्बर 54 व्हिच इज द अदर नेम अफ पिट्युटरी ग्ल्यान्ड र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ मास्टर ग्ल्यान्ड। क्वेसन नम्बर 55 व्हिच पार्ट अफ द फ्लोइङ कन्ट्रोल्स द हार्ट बिट राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ मेडुला ब्लङ्गाटा। क्वेसन नम्बर 56 माइटोसिस अकर्स इन ड्यास राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ सोमेटिक सेल। क्वेसन नम्बर 57 व्हिच इज द इक्जाम्पल अफ भेजिटेटिभ प्रोपागेसन राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ बिगोनिया। त्यसैगरी क्वेसन नम्बर 58 मा भनेको छ एनिमल्स विथ द मेल एन्ड फिमेल रिप्रोडक्टिभ organs आर कल्ड राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ
hermaphrodite. Question number 59. Which is the female reproductive organ of prothallus in a fern plant? राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ आर्केओगोनियम। त्यसै गरी क्वेसन नम्बर 60 मा भनेको छ द लाइफ स्प्यान अफ आरबिसी इज एबाउट ड्यास मन्थ्स, र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ 4 मन्थ्स। क्वेसन नम्बर 61 मा भनेको छ द फुल फर्म अफ डिएनए इज, राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ डियो क्वेसन र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ डिरेक्सिराइबोज न्युक्लिक एसिड। त्यसै गरी क्वेसन नम्बर 62 मा भनेको छ विच अफ द फ्लोइङ इज द एक्जाम्पल अफ टर्सियरी कन्ज्युमर्स, राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ स्नेक। क्वेसन नम्बर 63 विच ब्याक्टेरिया इज नोन एज डेन्ट्रिफाइङ ब्याक्टेरिया, राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ स्युडोमोनस। क्वेसन नम्बर 64 भनेको छ विच अफ द फ्लोइङ इज द युज अफ क्लोरोफ्लोरोकार्बन, राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ इन रेफ्रिजरेटर। क्वेसन नम्बर 65 विच स्टार डज नट इमिट द लाइट, राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ न्युट्रन स्टार। त्यसै गरी क्वेसन नम्बर 66 मा भनेको छ इफ एन ए इज इक्वल टु 45 बी इज इक्वल टु 65 एन ए युनियन बी इज इक्वल टु 85 व्हाट इज द भ्यालु अफ एन नोट बी, राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ 40। क्वेसन नम्बर 67 ज्योति सेल्स एन आर्टिकल अन ₹1320 अलाउ 12% डिस्काउन्ट व्हाट इज द मार्क प्राइस, राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ ₹1500। क्वेसन नम्बर 68 मा भनेको छ व्हाट इज द कम्पाउन्ड इन्ट्रेस्ट अन ₹20,000 फर 2 इयर्स एट कम्पाउन्डेड इयरली एट द रेट अफ पैसा पर रुपी पर मन्थ, राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ ₹5088। क्वेसन नम्बर 69 इफ द सर्कमफेरेन्स अफ द सर्कुलर बेस अफ द सिलिन्डर विथ हाइट 22 सेन्टिमिटर इज 132 सेन्टिमिटर व्हाट इज द टोटल सर्फेस एरिया अफ सिलिन्डर, राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ 5676 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 70 मा भनेको छ द बेस अफ अ पिरामिड इज एन इक्विलेटरल ट्रायंगल अफ साइड 8 सेन्टिमिटर इफ द हाइट इज 9√3 सेन्टिमिटर फाइन्ड द भोल्युम अफ पिरामिड, राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ 144 सेन्टिमिटर क्यूब। क्वेसन नम्बर 71 मा भनेको छ द टोटल सर्फेस एरिया अफ अ सोलिड स्फियर इज 616 सेन्टिमिटर स्क्वायर द स्फियर इज कट इन्टु 2 इक्वल पार्ट्स फाइन्ड द टोटल सर्फेस एरिया अफ हेमिस्फियर सो फर्म्ड, राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो छ 924 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 72 व्हाट इज द पेरिमिटर अफ एन इक्विलेटरल ट्रायंगल हैविंग द एरिया 36√3 सेन्टिमिटर स्क्वायर, राइट आन्सर अप्सन नम्बर डी हुन्छ 36 सेन्टिमिटर। साथीहरु भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस्, तपाईले चाहिँ धेरै इजी हुनेछ। यो क्वेशन्सहरु तपाई चाहिँ आफै पहिला सल्भ गर्नुहोस् र जुन तपाईहरुलाई आउँदैन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र मैले त्यसको सर्ट भिडियो बनाएर चाहिँ अपलोड गर्दिनेछु। क्वेसन नम्बर 73 मा भनेको छ व्हाट इज द भोल्युम अफ अ कम्बाइन्ड सोलिड अफ हेमिस्फियर एन्ड कोन, राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ 754.29 सेन्टिमिटर क्यूब। क्वेसन नम्बर 74 ट्रायंगुलर प्रिज्म हैज अ हाइट अफ 15 सेन्टिमिटर एन्ड द बेस एरिया इज 12 सेन्टिमिटर स्क्वायर व्हाट इज द भोल्युम अफ द प्रिज्म, राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ 180 सेन्टिमिटर क्यूब। क्वेसन नम्बर 75 मा भनेको छ इफ वन अफ द रुट अफ एन क्वाड्रेटिक इक्वेसन x² + px - 4 = 0 इज -4 व्हाट इज द भ्यालु अफ p, राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ 3। त्यसै गरी क्वेसन नम्बर 76 मा भनेको छ when the square of a number is decreased by 5 the result 76 find the number, राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ +-9। त्यसै गरी क्वेसन नम्बर 77 मा भनेको छ a card is drawn randomly from a deck of 52 cards what is the probability of getting a red king, राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ 1/26। क्वेसन नम्बर 78 मा भनेको छ फ्रम द नम्बर अफ कार्ड्स नम्बर फ्रम 2 to 28 a card is drawn random find the probability of getting a cube number, यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ 2/27। क्वेसन नम्बर 79 मा भनेको छ इन द गिवन फिगर विथ द सेन्टर अफ अ सर्कल इफ एंगल AB इज इक्वल टु 35 डिग्री एंगल AC इज इक्वल टु 25 डिग्री व्हाट इज द भ्यालु अफ ZBOC, राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ 120 डिग्री। क्वेसन नम्बर 80 मा भनेको छ इफ द लेन्थ अफ अ डायगोनल अफ अ स्क्वायर इज 3√2 सेन्टिमिटर देन फाइन्ड इट्स एरिया, र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ 9 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 81 मा भनेको छ द लेन्थ अफ अ डायगोनल अफ रोम्बस इज 16 सेन्टिमिटर एन्ड 12 सेन्टिमिटर फाइन्ड द पेरिमिटर अफ द रोम्बस, राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ 40 सेन्टिमिटर। क्वेसन नम्बर 82 मा भनेको छ द मिन अफ द डाटा 11 15 17 x + 1 19 x - 2 3 इज 14 बट द मिडियन अफ द डाटा, र राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ 15।
क्वेसन नम्बर 83 मा भनेको छ 157 2x minus 4x plus 7 2x plus 1 and 3x plus 2 are in ascending order. If the third quantile is 15, what will be the value of x? राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो छ 7. Q3 को फर्मुला लगाएर चाहिँ निकाल्न सक्नुहुन्छ. त्यसपछि क्वेसन नम्बर 84 मा भनेको छ if the sum of a square of two consecutive numbers is 41, find the numbers. राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो छ 4 5. क्वेसन नम्बर 85 मा हामीलाई सोधेको छ the ratio of the two sides of right angle triangle is 1:3 and the length of the hypotenuse is 20 cm. Find the length of two sides. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो छ 2√10 cm 6√10 cm. त्यसैगरी क्वेसन नम्बर 86 मा भनेको छ क्याल्कुलेट द एरिया अफ द गिभन क्वाड्रिलेटरल. र राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो छ 50 cm². क्वेसन नम्बर 87 भनेको छ फाइन्ड द भोल्युम अफ द गिभन ट्रायंगुलर प्रिजम. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ 240 cm². त्यसैगरी क्वेसन नम्बर 88 मा भनेको छ द रेसियो अफ द टू नम्बर्स इज 4:5 देन द सम अफ द नम्बर्स इज 90. फाइन्ड द नम्बर्स. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो छ 40 50. त्यसैगरी क्वेसन नम्बर 89 मा भनेको छ द एडजेसेन्ट साइड्स अफ द प्यारालेलोग्राम आर 52 मिटर एन्ड 56 मिटर रेस्पेक्टिभली. इफ द लेन्थ अफ वान अफ द डायगोनल इज 60 मिटर, फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम. राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो छ 2688 मिटर². क्वेसन नम्बर 90 the area of the floor of a square room of height 6 meter is 49 meter². what is the area of its floor wall? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ 168 मिटर². त्यसैगरी क्वेसन नम्बर 91 मा भनेको छ the mean of the 20 numbers is 20. if one number is added to the new mean becomes 21, what is the new number? राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ 41. त्यसैगरी क्वेसन नम्बर 92 मा भनेको छ एन ए इक्वल टु 20 बी इक्वल टु 25 ए इन्टरसेक्सन बी इक्वल टु 2. फाइन्ड द भ्यालु अफ बी माइनस ए. र राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो छ 23. क्वेसन नम्बर 93 मा भनेको छ वाट इज द फर्मुला अफ ए स्क्वायर प्लस बी स्क्वायर. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ ए प्लस बी को होल स्क्वायर माइनस 2ab. क्वेसन नम्बर 94 अ नम्बर इज डबल अफ अदर नम्बर एन्ड द सम अफ द नम्बर इज 27. वाट आर द टू नम्बर्स. राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ 89. त्यसैगरी क्वेसन नम्बर 95 मा भनेको छ इन द गिभन सर्कल विथ द सेन्टर ओ PQ इज द ट्यान्जेन्ट एन्ड P इज द पोइन्ट अफ कन्ट्याक्ट. इफ OP इज इक्वल टु 5 cm एन्ड PQ इज इक्वल टु 12 cm, वाट इज द लेन्थ अफ QR. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो छ 8 cm. क्वेसन नम्बर 96 इन द गिभन फिगर AB इज द ट्यान्जेन्ट अफ R इज कन्ट्याक्ट पोइन्ट. इफ PR इज इक्वल टु QR एन्ड एंगल PRQ is equal to 52 degree. Find the value of angle BRQ. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ 64 डिग्री. त्यसैगरी क्वेसन नम्बर 97 मा भनेको छ द कोस्ट अफ रेडियो इज ₹625. इफ द कोस्ट अफ द रेडियो इज ₹728 इन्क्लुडिङ भ्याट, वाट इज द रेट अफ भ्याट. राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो छ 12%. क्वेसन नम्बर 98 मा भनेको छ क्वेसन नम्बर 98 मा भनेको छ इन द गिभन फिगर ABCE is a rhombus and ACDE is a equilateral triangle. What is the area of the trapezium ABDE? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ 27√3 cm². त्यसैगरी क्वेसन नम्बर 99 मा भनेको छ इन द फिगर AB is equal to AD and angle BCD is equal to 120 degree. What is the value of angle ADB? यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो छ 60 डिग्री. क्वेसन नम्बर 100 द भोल्युम अफ स्फियर इज 3/4 पाई सेन्टिमिटर क्यूब. वाट इज द डायमिटर अफ स्फियर. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो छ 3/2 पाई सेन्टिमिटर. सो हेर्नु अब अर्को सेट हेरौँ. यो क्वेसन चाहिँ 2073 को रहेको छ. सो हेर्नु भिडियोलाई सुरु गरौँ. र पहिलो क्वेसनमा भनेको छ ड्यास वुमेन इन रेड ड्रेस इज माई अन्ट. यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो छ द. त्यसैगरी क्वेसन नम्बर 2 मा हामीलाई सोधेको छ दिस इज द गर्ल ड्यास स्याङ भेरी वेल इन द पार्टी. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ हु. क्वेसन नम्बर 3 मा भनेको छ आई ड्यास टु एटेन्ड अ म्यारिज सेरेमनी टुमोरो आफ्टरनुन. राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो छ विल ह्याभ. क्वेसन नम्बर 4 मा भनेको छ वी हेभ बिन वर्किङ हियर ड्यास द लास्ट 10 years. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो छ सिन्स.
त्यसै गरी क्वेसन नम्बर 5 मा भनेको छ आइदर अफ द फिजिशियन्स ड्यास एफिसिएन्ट इनफ टु एक्जामिन पेसेन्ट्स र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ इज। क्वेसन नम्बर 6 अनलेस पिपुल आर एजुकेटेड विथ ड्यास अफ डेभलपमेन्ट राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ क्यान थिङ्क। क्वेसन नम्बर 7 मा भनेको छ आई एम डिलिङ विथ एन इस्यु ड्यास कन्सर्न्स ह्युमन भ्यालुज राइट आन्सर अप्सन नम्बर डी हुन्छ। र 7 को राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ व्हिच। त्यसै गरी क्वेसन नम्बर 8 मा भनेको छ रुजिता पास्ड द एसएलसी एक्जाम एन्ड ड्यास राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ सो डिड आई। क्वेसन नम्बर 9 मा भनेको छ द प्यासिभ फर्म अफ द प्लिज टेक योर सिट इज राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ यु आर रिक्वेस्टेड टु टेक योर सिट्स। त्यसै गरी क्वेसन नम्बर 10 मा भनेको छ विच अफ द फ्लोइङ वर्ड्स इज करेक्टली स्पेल्ड राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ कङ्गारो। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ कङ्गारो। त्यसै गरी क्वेसन नम्बर 11 मा भनेको छ यु वुड बी ह्याप्पी देयर ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ वुडन्ट यु। क्वेसन नम्बर 12 मा भनेको छ इफ इट रेन्स आई ड्यास द प्रोग्राम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ विल नट एटेन्ड। क्वेसन नम्बर 13 ड्यास ह्याभिङ पुर ह्यान्ड राइटिङ इज सिक्युर्ड गुड ग्रेड्स इन द एक्जामिनेसन राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ डिस्पाइट। त्यसै गरी क्वेसन नम्बर 14 मा हामीलाई सोधेको छ ड्यास हर हङ्गर सी डिड नट इट एनिथिङ राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ बिकाउज अफ हङ्गर सी डिड नट इट एनिथिङ। क्वेसन नम्बर 15 मा भनेको छ द नेगेटिभ ट्रान्सफर्मेसन अफ सेन्टेन्सेस दे हेभ बाउट समथिङ न्यू इज ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ दे हेभन्ट बाउट एनिथिङ न्यू। क्वेसन नम्बर 16 मा भनेको छ व्हेन ही ड्यास होम आई वाज वाचिङ टिभी यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ गट। क्वेसन नम्बर 17 मा भनेको छ सुनिल गोज टु हिज अफिस बाई बस इट एप्रोप्रिएट डब्लुएच क्वेसन इज ड्यास राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ हाउ डज सुनिल गो टु अफिस। क्वेसन नम्बर 18 मा भनेको छ मोनिका जेनरली ड्यास ब्ल्याक प्यान्ट्स यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ वियर्स। त्यसै गरी क्वेसन नम्बर 19 मा भनेको छ प्लिज टेक ड्यास योर सुज बिफोर इन्ट्रिङ द रुम राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ अफ प्लिज टेक अफ योर सुज। त्यसै गरी क्वेसन नम्बर 20 मा भनेको छ रमन सेड टु मी यु हेभ हेल्प मी अ लट इट क्यान अल्सो बी सेड द्याट रमन टोल्ड मी ड्यास राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ आई ह्याड हेल्प हिम अ लट। क्वेसन नम्बर 21 मा हामीलाई सोधेको छ फाइन्ड द टु नम्बर्स हुज सम इज 10 एन्ड डिफरेन्स इज 2 राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ 4 and 6। क्वेसन नम्बर 22 इफ द बिजनेसम्यान मेक्स अ प्रॉफिट 20% on the selling price then the profit percentage on the cost price will be राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 25%। क्वेसन नम्बर 23 मा भनेको छ अ पोल अफ द ब्याङ्क अफ रिभर इज अब्जर्भ फ्रम द अपोजिट ब्याङ्क एन्ड द एङ्गल अफ एलिभेसन इज फाउन्ड टु बी 60 डिग्री इफ द ब्रेथ अफ द रिभर इज 20 to 3 मिटर वाट इज द हाइट अफ द पोल यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 60 मिटर। त्यसै गरी क्वेसन नम्बर 24 मा हामीलाई सोधेको छ वाट इज द एचसिएफ अफ 2x³ - 16x² - 4x + 4 and x² - 3x + 2 यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ x - 2। त्यसै गरी क्वेसन नम्बर 25 मा भनेको छ इफ द एडजोइनिङ फिगर ओ इज द सेन्टर अफ द सर्कल एन्ड एङ्गल एओबी इज इक्वल टु 60 डिग्री वाट इज द रेसियो अफ द कर्ड एबी द माइनर आर्क एबी राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ 21:22। क्वेसन नम्बर 26 मा भनेको छ इफ रधेश सोल्ड एन्ड रेफ्रिजरेटर विथ 20% प्रॉफिट एट ₹12,000 देन हाउ मच इट कस्ट प्राइस राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 10,000। त्यसै गरी क्वेसन नम्बर 27 मा भनेको छ वाट इज द एचसिएफ अफ x² - y² एन्ड x³ - y³ राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ x - y। त्यसै गरी क्वेसन नम्बर 28 मा भनेको छ द प्रेजेन्ट पपुलेसन अफ अ टाउन इज 2 लाख वाट विल बी द पपुलेसन आफ्टर 2 years इफ द एनुअल ग्रोथ रेट इज 10% राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 2,42,000। त्यसै गरी क्वेसन नम्बर 29 भनेको छ फाइन्ड द एरिथमेटिक मिन अफ 8592 8579 6873 एन्ड 86 र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ 81। क्वेसन नम्बर 30 मा भनेको छ इन हाउ मेनी इयर्स द सम अफ 2000 अमाउन्ट्स टु ₹2600 एट 6% सिम्पल इन्ट्रेस्ट रेट राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ पर्सेन्ट जेआइएफ। सो क्वेसन नम्बर
सो क्वेसन नम्बर 30 को चाहिँ अप्सन्सहरु दिएको छैन। सो यसको चाहिँ मैले प्रोपर एउटा भिडियो सर्टमा हाल्दिने छु बनाएर। क्वेसन नम्बर 31 मा भनेको छ इफ a स्क्वायर इज इक्वल टु b plus c, b स्क्वायर इज इक्वल टु a plus c and c स्क्वायर इज इक्वल टु a plus b, then find the value of 1 by b plus 1 plus 1 by b plus 1 plus 1 by c plus 1। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 1। त्यसैगरी क्वेसन नम्बर 32 मा भनेको छ if a work is completed by 20 people in 3 days, then how many people are required to complete the work in 2 days? राइट आन्सर अप्सन नम्बर सी हुन्छ 30 days। त्यसैगरी क्वेसन नम्बर 33 मा भनेको छ what is the minimum value of a union b and a is equal to 12 and b is equal to 8? राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 12। क्वेसन नम्बर 34 मा भनेको छ what is the area of a triangle with side 6 cm, 8 cm and 10 cm? राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ 24 cm स्क्वायर। क्वेसन नम्बर 35 मा भनेको छ a plus b by a minus b is equal to a minus b by a plus b, then find the value of a big whole 4। राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो गरेको छ 0। क्वेसन नम्बर 36 मा भनेको छ what is the value of y in 3 to the power y plus 1 minus 3 to the power y is equal to 54। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 3। त्यसैगरी क्वेसन नम्बर 37 मा भनेको छ what will be the volume of the pyramid whose base is square, side of 9 cm and height is 10 cm? राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो गरेको छ 270 cm क्यूब। क्वेसन नम्बर 38 मा भनेको छ इन द गिवन फिगर ABCD is a cyclic parallelogram, then find the measure of angle A। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ 90 डिग्री। क्वेसन नम्बर 39 मा भनेको छ इफ a plus b plus c is equal to 15 and a plus b plus c is equal to 75, what is the value of a square plus b square plus c square? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ 75। त्यसैगरी क्वेसन नम्बर 40 मा भनेको छ what is the value of x minus 1 by x if x square plus 1 by x square is equal to 27? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 5। त्यसैगरी क्वेसन नम्बर 41 मा भनेको छ which planet is similar to earth in many features? यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो गरेको छ मार्स। क्वेसन नम्बर 42 मा भनेको छ which of the current scientists get a credit for clarification of elements? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ मेन्डेलिभ। क्वेसन नम्बर 43 what is the temperature required to make cement? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 1200 डिग्री सेल्सियस। क्वेसन नम्बर 44 what is the percentage of CO2 in air? राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 0.03%। त्यसैगरी क्वेसन नम्बर 45 मा हामीलाई सोधेको छ why is the weight of a body is less at the top of a mountain than its foot? यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो गरेको छ लेस एक्सेलरेसन ड्यू टु ग्रेभिटी। क्वेसन नम्बर 46 साउन्ड प्रोड्युसिङ organ of mosquito is dash? राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो गरेको छ विङ। क्वेसन नम्बर 47 which of the following metal is used to make a coil of a heater? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ नाइक्रोम। क्वेसन नम्बर 48 in which phase of meiosis cell division occurs crossing over? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ प्याचेटिन। त्यसैगरी क्वेसन नम्बर 49 मा भनेको छ which of the following process takes place for the reproduction of zinger? यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो गरेको छ भेजिटेटिभ प्रोपागेसन। त्यसैगरी क्वेसन नम्बर 50 मा भनेको छ रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट इज? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ भेलोसिटी। क्वेसन नम्बर 51 मा भनेको छ what is the value of g on the surface of the Jupiter? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 25 मिटर पर सेकेन्ड स्क्वायर। त्यसैगरी क्वेसन नम्बर 52 मा भनेको छ what is the power of a lens of focal length 20 cm? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 5D। क्वेसन नम्बर 53 मा भनेको छ what is the लाइफ स्प्यान अफ RBC? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 120 days। र क्वेसन नम्बर 54 मा भनेको छ which alcohol is used to make wine? र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो गरेको छ एच, जो गरेको छ इथाइल अल्कोहल। त्यसैगरी क्वेसन नम्बर 55 मा भनेको छ which acid is found in human stomach? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ HCl, that is हाइड्रोक्लोरिक एसिड। क्वेसन नम्बर 56 मा भनेको छ which compound is added to the ammonia chloride in the preparation of ammonia? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ क्याल्सियम हाइड्रोक्साइड। त्यसैगरी क्वेसन नम्बर 57 मा हामीलाई सोधेको छ डायनासोर्स विल एक्सटिन्क्ट इन ड्यास इरा? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ एजोइक इरा। क्वेसन नम्बर 58 मा भनेको छ which of the following equals to 1 पास्कल?
यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1 न्युटन पर मिटर स्क्वायर। क्वेसन नम्बर 59 मा भनेको छ व्हिच वान हैज द लङ्गेस्ट वेभलेन्थ एमङ द रेज अफ द फ्लोइङ कलर्स। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ रेड। क्वेसन नम्बर 60 व्हिच अफ द फ्लोइङ इक्वेसन रिप्रेजेन्ट्स टु द एडिसन अफ रिएक्सन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 2Na + Cl 2NaCl। सो साथीहरु भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस् र अझै पनि यस्तै क्वेशन्सहरु यस्तै पास्ट क्वेशन्सहरु चाहिँ मैले अगाडि बनाएर हाल्ने छु, त्यसैले च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुहोस् र यसको पार्ट 3 चाहिँ छिटै आउने छ। सो थ्यांक यू सो मच फर वाचिङ।